हाय नमस्ते, खाना का पारा खेरलाई नेपाली किचन में स्वागत छ। आज मैले नेपालीहरुले अत्यन्तै रुचाउने परिकार मोमोको परिकार लिएर आएको छु, जुन मोमो अण्डाको बनाएर देखाउन गइरहेको छु। अण्डाको मोमो बनाउनको लागि यहाँले पुरै भिडियो हेर्नुपर्ने हुन्छ अनि मात्रै यहाँले बनाउन सक्नुहुनेछ। ल आउनु सुरु गरौँ। र सबैभन्दा पहिला मैले डो बनाउनको लागि यहाँ 300 देखि 350 ग्राम मैदा लिएको छु र यसमा थोरै नुन हालेर यसलाई मुसेर रेडी गर्न गइरहेको छु। यसलाई हामीले मुसेर यतिको सफ्ट बनाए पछाडि यो डो तयार हुन्छ र यसलाई हामी छोपेर अरू इन्ग्रिडियन्ट्सहरू तयार गर्न गइरहेका छौँ। र मैले यहाँ 6 वटा अन्डालाई लिएको छु। यो अन्डालाई राम्रोसँग फिट्नुपर्ने हुन्छ। र यो अन्डा फिटिसके पछाडि हामी यसलाई तेलमा पकाउनेछौँ। हामीले अन्डा पकाउँदाखेरि यसलाई मसिनो पिस हुने गरी पकाउनु पर्ने हुन्छ। र यसलाई हामीले यतिको पाकिसके पछाडि यो रेडी भयो भन्ने हामी थाहा पाउन सक्छौँ। र अब अन्डा हाम्रो पाकिसके पछाडि हामीले यहाँ 4 वटा प्याजलाई मसिनो काटेर रेडी गरेका छौँ। त्यसै गरी अलिकति धनियाँलाई पनि काटेर लिएका छौँ। अब हामी यसको किमा बनाउन गइरहेका छौँ। त्यसमा अघि रेडी गरेर राखेको अन्डालाई यहाँ हाल्दैछु। त्यस्तै गरी काटेर राखेको प्याजलाई पनि यहीँ मिक्स गर्नुपर्ने हुन्छ र धनियाँ पनि हाल्दैछु। र त्यस्तै गरी यो अदुवा लसुनको पेस्टलाई हालेँ र थोरै मात्रामा नुन हालेँ। 1 चम्चा मोमो मसलालाई हालिसके पछाडि थोरै मात्रामा मरिचको धुलोलाई पनि हाल्दैछु। र यो हालिसके पछाडि अब हामीले यसलाई एकछिन सेलाउन दिएर हातैले मजाले मुस्नुपर्ने हुन्छ। यहाँलाई चाहिँ यदि जुसी टाइपको मोमो मनपर्छ भने यो किमामा अलिकति घिउ अथवा बटर पनि युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ त्यस्तो खासै जुसी मन नपर्ने हुँदा मैले केही पनि युज गरेको छुइनँ। अब हामी मोमो बनाउनलाई रेडी गरौँ। र सबैभन्दा पहिला अघि तयार गरेर राखेको डोलाई सानो सानो डल्ला बनाएर मोमोको गोलो सेपमा यहाँ बेलेर तयार गर्दैछु। यहाँले यो बेल्दाखेरि एकैचोटि ठुलो बेलेर पनि ग्लासले काटेर पनि बनाउन सक्नुहुन्छ। यसरी नै सबै बेलेर रेडी गर्नेछु। र मोमोको भाँडामा तेल लगाएर अब हामी मोमो बनाउन गइरहेका छौँ। यहाँ चाहिँ मैले गोलो खालको मोमो बनाउँदैछु। यहाँलाई आफूलाई जस्तो इच्छा लाग्छ त्यस्तो सेपको मोमो पनि बनाउन सक्नुहुनेछ।
एकपटक अन्डाको मोमो अवश्य ट्राई गर्नुहोला। यहाँले यो ट्राई गर्नुभयो भने पक्कै पनि यहाँलाई मिठो लाग्नेछ। यसरी नै सबै मोमोहरू मैले बनाइसकेको छु र अब म यो मोमोलाई स्टिम गर्न गइरहेको छु। स्टिम गर्नको लागि किन मैले यहाँ पानी तताइवरी रेडी गरेको छु र यो सम्पूर्ण मोमोहरू बनाइसकेपछि म एकैचोटि स्टिम गर्न गइरहेको छु। पानी उम्लिसकेको छ र अब म यस मोमोको भाँडालाई यहाँ बसाएर पकाउन गइरहेको छु र अबको 10 मिनट पछाडि हाम्रो मोमो खानको लागि तयार हुनेछ। यो मोमो यहाँले एकपल्ट अवश्य पनि ट्राई गर्नुहोला। मोमो रेडी भइसकेको छ, यहाँहरू देख्न सक्नुहुन्छ। हेर्दैखेरि खाउँ खाउँ लाग्ने मोमो भइसकेको छ। अब यो मोमोलाई हामी टमाटरको अचारसँग इन्जोय गर्न गइरहेका छौँ। यहाँहरूलाई पनि मन पर्यो भने यस्तो मोमो बनाएर ट्राई गर्नुहोला। म चाहिँ अलिकति खाएर टेस्ट लिन गइरहेको छु। अन्डाको मोमो एकपटक अवश्य ट्राई गर्नुहोला। आजको भिडियो यहाँलाई मन पर्यो भने लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। हस्, धन्यवाद।